नमस्कार साथीहरू, लर्न फर लाइफ च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन के हो भन्ने सम्बन्धमा छलफल गर्छौँ। यो भिडियो हेरिसके पश्चात तपाईहरुलाई भिडियो कस्तो लाग्छ, हामीले प्रस्तुत गरेको सामग्री कस्तो लाग्छ हेरेर प्रतिक्रिया जनाउनको लागि अनुरोध गर्दछु। साथै भिडियो मन परेमा र पछिल्ला आउने भिडियोहरू तपाईहरुले सिधै हेर्नको लागि च्यानललाई सब्स्क्राइब, लाइक तथा शेयर गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। आजको विषयवस्तुमा प्रवेश गरौँ। के हो त शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन? सर्वप्रथम हामी सेपरेसन अफ पावर सम्बन्धमा केही बेर छलफल गरौँ। राज्यको कानुन निर्माण गर्ने, कार्यान्वयन गर्ने र व्याख्या गर्ने कार्य फरक अङ्गबीच विभाजन गर्नु नै शक्ति पृथकीकरण हो। अर्थात् राज्यका तीनवटा बडीहरू लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरी बीच कामको विभाजन हुनु नै शक्ति पृथकीकरण हो। यस सिद्धान्तले एकै व्यक्ति वा अङ्गले राज्य सञ्चालन नगरी एक व्यक्ति एक भन्दा बढी अङ्गमा रहन नहुने र एक अङ्गले अर्को अङ्गको कार्यमा प्रभाव पार्न नहुने गरी तीनवटै अङ्ग स्वतन्त्र हुनुपर्ने मान्यता राख्दछ। राज्यको शक्तिलाई व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा विभाजन गरी ती अङ्गबाट तोकिएको कार्य सञ्चालन गर्ने अवधारणालाई नै शक्ति पृथकीकरण भनिन्छ। राजनीतिशास्त्रका गुरु मानिने ग्रिक दार्शनिक अरस्तुले ईसाई पूर्व 384 देखि 322 को समयमा राज्यका अङ्ग र कामको बाँडफाँडको बारेमा केही आधारभूत विषय उल्लेख गरेको भए पनि यसको आधुनिक व्याख्या र विश्लेषण फ्रान्सेली दार्शनिक मोन्टेस्क्युले सन् 1748 मा गरेका हुन्। शक्ति पृथकीकरणको सिद्धान्तले सरकारका अङ्गहरूलाई छुट्टै विभाजन गरी शक्ति र जिम्मेवारीको दृष्टिकोणले छुट्टै र स्वतन्त्र हुनुपर्ने मान्यता राख्दछ। यसको मुख्य उद्देश्य शक्तिलाई केन्द्रीकृत हुनबाट रोकी राज्यका अङ्गहरूबीच नियन्त्रण र सन्तुलन कायम राख्नु नै हो। विश्वको राजनीतिक इतिहासलाई हेर्ने हो भने राज्यको अनलिमिटेड पावर कुनै व्यक्ति वा समूहको हातमा रहेको अवस्थामा अन्य व्यक्ति वा समूहका अधिकारहरू कटेल भई पीडित भएको पाउन सकिन्छ। तसर्थ प्रजातन्त्रमा शक्तिको पृथकीकरणले पावर एब्युज हुन रोकी स्वतन्त्रताको पक्ष पोषण गर्दछ। शक्ति पृथकीकरणको सिद्धान्तले पावर सेयरिङ र एक अर्को अङ्गको निगरानी समेत गर्ने गर्दछ। शक्ति पृथकीकरण एक सङ्गठनात्मक संरचना पनि हो जहाँ जिम्मेवारी, अधिकार र शक्तिलाई केन्द्रीकृत हुनुको सट्टा फरक अङ्गमा विभाजित गरिन्छ। शक्ति पृथकीकरण लोकतान्त्रिक पद्धतिको आधारशिला हो र यसले निरङ्कुशता र स्वेच्छाचारिताको अन्त्य गरी नागरिक स्वतन्त्रताको रक्षा गर्छ। नेपालको संविधानले राज्यका तीनवटै निकायहरू, अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका काम कारबाहीहरू स्पष्ट रूपमा व्यवस्था गरेको छ। संविधानको धारा 75 मा कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहने गरी एक्जिक्युटिभ बडीको काम कारबाहीलाई स्पष्ट गरेको छ भने धारा 109 मा विधायकीय अधिकार सङ्घीय संसदमा रहने गरी व्यवस्था गरेको छ। न्यायिक अधिकार अदालत तथा न्यायिक निकायमा रहने गरी जुडिसियरी अङ्गको कार्यविभाजन गरेको छ। अब हामी शक्ति सन्तुलन र नियन्त्रणको सम्बन्धमा चर्चा गरौँ। पूर्ण शक्ति पृथकीकरणले स्वतन्त्रताको नाममा राज्यका अङ्गबीचको सम्बन्ध नै समाप्त हुने तथा नियन्त्रणको अभावमा हरेक अङ्ग निरङ्कुश हुने खतरा रहन्छ। अर्थात् सम्पूर्ण राज्यका अङ्गहरू सेपरेसन भयो तर सेपरेसन हुने कुराले चाहिँ ती अङ्गहरू बीचको अन्तर्सम्बन्धमा चाहिँ असर पुर्याउने गर्दछ। तसर्थ नागरिक स्वतन्त्रताको रक्षा गर्न तीन अङ्गहरू एकले अर्कालाई आवश्यकता अनुसार अङ्कुश लगाउन सक्ने गरी व्यवस्था गर्नु जरुरी हुन्छ, जसलाई शक्ति सन्तुलन र नियन्त्रण भनिन्छ।
शक्ति पृथकीकरण पश्चात राज्यका 3 अङ्गहरू बीच सहयोगबाट अन्य सम्बन्ध कायम गरी शक्ति सन्तुलन र नियन्त्रण गरिन्छ। विधायिकाले जनमतको नाममा, सरकारले शक्तिको नाममा र न्यायपालिकाले कानुनको व्याख्याको नाममा अराजक र निरङ्कुश बन्न मिल्दैन, सबै संविधानको सीमाभित्र रहनुपर्छ भन्ने मान्यतामा आधारित रहेको छ। अत राज्यका अङ्गहरू एक अर्का बीच सहकार्य, सहसम्बन्ध र अन्तर्सम्बन्धित हुने अवस्था नै नियन्त्रण र सन्तुलनको अवस्था हो। नेपालको संविधानले शक्ति पृथकीकरणका अलावा शक्ति सन्तुलन र नियन्त्रणको सम्बन्धमा पनि व्यवस्था गरेको छ। यसलाई हामी सरस्वती हेर्न सक्छौँ। जस्तै प्रधानमन्त्री र मन्त्रीहरू व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था छ, जसले गर्दा चाहिँ एक्जिक्युटिभ बडी लेजिस्लेटिभसँग चाहिँ सम्बन्धित रहने देखिन्छ। कार्यपालिकाले संसदमा बहुमत प्रमाणित गर्नुपर्छ। सरकार विरुद्ध संसदमा अविश्वासको प्रस्ताव आउन सक्छ। सरकारले गरेका सन्धि सम्झौताको अनुमोदन संसदले गर्नुपर्छ। सरकारले विधेयक मस्यौदा गरी पारित गर्न संसदमा पेश गर्छ। त्यस्तै न्यायपालिकामा संवैधानिक परिषदको सिफारिसमा न्यायाधीश नियुक्त हुन्छन्। प्रधानमन्त्री अर्थात् कार्यपालिका प्रमुखको महत्त्वपूर्ण भूमिका हुन्छ यो कुरामा। सरकारको असंवैधानिक निर्णय बदर अदालतले गर्दछ। कानुनी सिद्धान्तको प्रतिपादन र नजिर निर्माण अदालतले गर्दछ। अदालतमा विचाराधीन मुद्दा संसदमा छलफलको विषय हुँदैनन्। संसदले न्यायाधीशमाथि महाभियोग लगाउन सक्छ भने संसदले बनाएको असंवैधानिक कानुन अदालतले खारिज गर्न सक्छ। यसरी एक अङ्गको कार्य अर्को अङ्गसँग अन्तर्सम्बन्धित हुनुका साथै एकले अर्कोलाई सन्तुलनमा राख्न सक्ने प्रत्यक्ष व्यवस्था संविधानमा गरेको छ। आजको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु। साथै तपाईँहरूलाई कानुन सम्बन्धी कुनै सामग्रीहरूको आवश्यकता छ भने अवश्य पनि कमेन्टमा लेख्नुहोला। त्यो सामग्रीको सम्बन्धमा पनि मैले भिडियो बनाउने कोसिस गर्नेछु। साथै लाइक, सब्सक्राइब र सेयर गर्न पनि नबिर्सिदिनुहोला। धन्यवाद।